आज म हजुरलाई सिकाउन गइरहेको छु हामीले आफ्नो युट्युबको डिस्क्रिप्सनमा यो टिकटकको लिंक, इन्स्टाग्रामको लिंक कसरी हाल्ने भनेर। सुरुमा तपाईहरु टिकटकमा जानुस्। ल टिकटकमा आइसकेपछि हजुरहरु आफ्नो एडिट प्रोफाइलमा जानुस्। एडिट प्रोफाइलमा गइसकेपछि यहाँ युजर नेममा तल हेर्नुस्। यहाँ टिकटकको लिंक दिएको छ, त्यसलाई कपी गर्नुहोस्। त्यसपछि चाहिँ हजुरहरु YT स्टुडियोमा जानुहोस्। YT स्टुडियोमा गइसकेपछि आफ्नो यहाँ माथि लोगोमा दबाएर यहाँ पेन्सिल वाला आइकनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यहाँ तल हजुरले लिंक्स भनेर देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्, एडमा दबाउनुहोस्। र दबाइसकेपछि अब हजुरले यहाँ केसको लिंक हाल्ने हो त्यसको नाम लेख्नुहोस्। जस्तै मैले अब टिकटकको हाल्न लाग्छु, टिकटक लेख्ने हैन। टिकटक लेखिसकेपछि यहाँ यस्तो गर्दिनु अनि तल फेरि हजुरले जुन कपी गर्नुभएको थियो नि अघि टिकटकको त्यो URL हो त्यो यसमा हाल्दिनुस्, पेस्ट गर्दिनुस् र डन गर्नुस्। डन गरेपछि सेभ माथि सेभमा दबाइदिनुस्।